सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात। यो CIN को साझा खबर हो। गीता चिमुरियासँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 20 गते शनिबार सेप्टेम्बर 5 तारिक सन् 2020 नेपाल सम्वत 1140 आश्विन कृष्ण पक्षको तृतीय तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना संक्रमण निरन्तर बढ्दो तथ्याङ्क अनुसार काठमाडौँमा समुदाय स्तरमै विस्तार। बागलुङको ढोरपाटनको बाढी पहिरो बस्ती नसार्दा क्षति र प्रभावितका घर सरकारले बनाउने गृहमन्त्रीको घोषणा। अर्थमन्त्री खतिवड़ाको राजीनामा। 7 क्षेत्रमा 45 उपलब्धि हासिल गरेको मन्त्री परिषदलाई लिखित जानकारी। गौतमलाई राष्ट्रिय सभामा पठाउन जोखाना हेर्दै प्रधानमन्त्री। वैकल्पिक सिकाइ पद्धतिलाई मान्यता दिने सरकारको निर्णय। मलमा केही राहत मिल्दै सडक नभएका ठाउँमा सुरुङ मार्ग बनाउने सरकारको निर्णय। त्यसै अनुसारको बजेटको व्यवस्था। कोरोना नियन्त्रणका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्ने विषयमा सोच्न G20 का सदस्य राष्ट्रहरूलाई राष्ट्रसङ्घका महासचिवको आग्रह। आफ्ना सीमाहरूलाई खुल्ला गर्नुपर्नेमा विदेश मन्त्रीहरूको जोड। र स्पेनिस क्लब बार्सिलोनाका कप्तान मेस्सी क्लबमै बस्ने। एसियाडको दावेदार कतारद्वारा लोगो र नारा सार्वजनिक। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबैभन्दा पहिले कोरोना संक्रमण बढ्दै गरेको प्रसंग। कोरोना भाइरस संक्रमितको संख्या हिजो हालसम्मकै सबैभन्दा बढी देखिएको छ। एक दिन अघि 1228 जनामा संक्रमण भएको तथ्याङ्कलाई उछिन्दै हिजो 1359 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो देशभरबाट 13,638 जनाको PCR परीक्षण गर्दा थप 1359 जनामा कोरोनाको संक्रमण देखिएको जानकारी दिनुभयो। नेपालमा आजको PCR जम्मा 13,638 गरी जम्मा 7,45,490 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,561 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 1354 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 25,561 जना हुनुहुन्छ र यो चाहिँ 58% हो। प्रवक्ता गौतमका अनुसार यो सँगै नेपालमा कुल संक्रमितको संख्या 44,236 पुगेको छ। हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 18,704 रहेको पनि उहाँले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। हिजो नियमित जानकारी दिने क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले 4 जना महिला र 10 जना पुरुषको मृत्यु भएको जानकारी दिनुभएको हो। प्रवक्ता डाक्टर गौतमका अनुसार मृत्यु हुने महिलामा चितवनका 35 वर्षीय सहित काठमाडौँका 3 जना महिला रहेका छन्। काठमाडौँका 82 वर्षीय, 67 वर्षीय र 22 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। त्यसैगरी सप्तरीका 55 वर्षका 2 जना पुरुष, धनुषाका 65, रसुवाका 31, कास्की र नवलपरासीका 37 वर्षका, प्युठानका 58 वर्षका, रूपन्देहीका 78, पाल्पाका 63 र सुर्खेतका 42 वर्षका पुरुषको पनि मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 271 पुगेको छ।
पछिल्ला तथ्याङ्कहरूलाई केलाउँदा काठमाडौँ उपत्यकामा कोरोना संक्रमण समुदाय स्तरमै विस्तार भइसकेको देखिएको छ। पछिल्लो 7 दिनको पर्सेन्टेज पोजिटिभ रेट हिजो गणना गर्दा उपत्यकाको औसत 11.70 को हाराहारीमा छ भने देशभरको औसत 8.7 छ। जनस्वास्थ्य विज्ञका अनुसार PCR 5 भन्दा माथि भए त्यसको संक्रमण समुदाय स्तरमा व्यापक भएको वा परीक्षणको दायरा फराकिलो हुन नसकेको दर्शाउने गर्छ। उपत्यकाको पछिल्लो 7 दिनको PCR 1 दिन बाहेक दोहोरो अङ्कमा छ, जुन आवश्यक मापदण्डभन्दा 2 गुणा बढी हो। विश्व स्वास्थ्य संगठनले विश्वभरका देशहरूलाई जनजीवन सामान्य रूपमा फर्काउनु पूर्व 14 दिनसम्म PCR 5% भन्दा तल हुनुपर्ने सुझाव दिएको छ। एकातर्फ देशभर संक्रमण फैलिने दर उकालो लाग्दैछ भने अर्कोतर्फ कोरोनाका कारण मृत्यु हुनेको संख्या पनि भदौ 14 को तथ्याङ्कलाई आधार मान्दा 14 दिनमा दोब्बर देखिएको छ। सरकारले भने नागरिकहरूले नियम पालना नगर्दा कोरोना संक्रमण बढ्दै गएको बताएको छ। लकडाउन र सरकारले भनेका नियमहरू पालना नगरेको देखिएको सरकारले भनेको छ। लकडाउन खोल्ने बित्तिकै भिडभाड बढेको र नियमहरू पालना हुन छोडेका कारण बाध्य भएर लकडाउन गर्नु परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। CIN-सँग कुराकानी गर्दै मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले लकडाउन मात्रै कोरोना नियन्त्रणको एकमात्र विकल्प होइन भन्ने जान्दा जान्दै पनि सरकार नागरिकै कारण बाध्यतामा परेको बताउनुभयो। बन्दाबन्दी नगरेको भए काठमाडौँमा अहिले चाहिँ दिल्लीको जस्तो स्थिति भइसक्यो। त्यसैले यो उपयुक्त उपाय होइन भन्ने चाहिँ उहाँहरूलाई मैले के चुनौती दिन्छु भने त्यसो भए के गर्ने त भन्ने कुरा हो। त्यसो भए चाहिँ कोरोनाले चाहिँ संक्रमण भएको देख्न चाहने हो भन्ने कुरा चाहिँ ठुलो प्रश्न हो। त्यसैले अहिले राज्य चाहिँ संवेदनशील भएर जनताहरूलाई जोगाउनको लागि, आफ्ना नागरिकहरूलाई जोगाउनको लागि, किनभने नागरिकहरूमा चाहिँ जे खालको व्यवहारको परिवर्तन हुनुपर्ने थियो त्यो व्यवहार परिवर्तन भएन भन्ने कुराहरू त लकडाउन खुल्ने बित्तिकै थाहा भयो। कि लकडाउन खुल्ने बित्तिकै अब कोरोनाको संक्रमण छैन, जोखिम छैन भनेर कसैले पनि मास्कको प्रयोग राम्रोसँग गर्नु भएन, भौतिक दूरी कायम गर्नु भएन। त्यसो भएको हुनाले चाहिँ स्वास्थ्य कोरोना चाहिँ बढ्यो र मान्छे चाहिँ संक्रमित व्यक्तिहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा भयङ्कर मोबिलिटी गर्ने, अर्कोलाई सार्ने र सबै मान्छेहरूले हरेक मान्छे चाहिँ जिम्मेवार नभएको कारणले गर्दाखेरि बन्दाबन्दी गर्नुको विकल्प अर्को विकल्प छैन। त्यसो भएको हुनाले सरकारले गरेको र सरकारको यो चाहिँ रहर होइन, कर हो र बाध्यता हो। काठमाडौँ उपत्यकामा करिब 10 ठाउँमा संक्रमण उच्च देखिएको छ। काठमाडौँको बालाजु, महाराजगञ्ज, कोटेश्वर, बुढानीलकण्ठ, भक्तपुरको गट्ठाघर, कौशलटार, ललितपुरको मङ्गलबजार, कुपन्डोल, सानेपा, च्यासल, गाभालमा विशेष गरी उच्च संक्रमण देखिएको तथ्याङ्कले देखाएको छ। अर्थ एवं सूचना तथा संचार प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो साँझ उहाँले राजीनामा बुझाउनु भएको हो। अर्थ एवं सरकारका प्रवक्ता समेतको जिम्मेवारीमा रहनुभएका खतिवड़ाले संवैधानिक व्यवस्था अनुसार नै आफूले राजीनामा दिएको बताउनु भएको छ। अब उहाँ केही समय प्रधानमन्त्रीको आर्थिक सल्लाहकारको भूमिकामा रहने पनि बताइएको छ। त्यसपछि उहाँ अमेरिकाको राजदूतमा नियुक्त हुने सम्भावना रहेको पनि विश्लेषण भइरहेको छ। खतिवड़ाको राजीनामा आएसँगै अब अर्थ र संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री ओली आफैले लिनु भएको छ। आफ्नो 2.5 वर्षको कार्यकाल पूरा गरी बाहिरिनुभएका खतिवड़ाले राजीनामा बुझाउनु अघि हिजो पत्रकार सम्मेलनमा मन्त्रालय र मातहतका विभागीय प्रमुखसँग आफ्नो कार्यकाल सफल बनाउन सहयोग गरेकोमा सबैलाई धन्यवाद दिनुभएको थियो। अर्थमन्त्री खतिवड़ाले आफू विदा हुनु अघि मन्त्री परिषदमा आफूले गरेका कामको लिखित जानकारी गराउनु भएको थियो। मन्त्री परिषदको बैठकमा 7 क्षेत्रमा 45 उपलब्धि हासिल गरेको उहाँले लिखित रूपमै सुनाउनु भयो। आयातमा आधारित राजस्व, विपेषणमा आधारित उपभोगको चक्र, अनौपचारिक अर्थतन्त्रको राजस्वको दायरा संकुचित, बजेट प्रणाली, वित्तीय अनुशासनमा कमजोरी, मुलुकले धान्नै नसक्ने व्यापार घाटा, विदेशी मुद्रा सञ्चितमा चाप, शोधानन्तर स्थिति घाटा, निजी लगानीको वातावरण असहज, विकास सहायता र वैदेशिक परिचालनमा चुनौतीपूर्ण अवस्था आफूले जिम्मेवारीका साथ सम्हालेको उहाँले दावी गर्नुभयो। यी क्षेत्रमा आफ्नो 2 वर्ष 6 महिनाको कार्यकालमा सुधार भएको उहाँले मन्त्री परिषदको बैठकमा पढेर सुनाउनु भएको थियो। समष्टिगत आर्थिक क्षेत्र, वित्तीय क्षेत्र, राजस्व प्रणाली, बजेट प्रणाली, विकास सहायता परिचालन, कानूनी निर्माण र कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण सहित 7 शीर्षकमा उपलब्धिबारे उहाँले चर्चा गर्नुभएको मन्त्री परिषदका सदस्यहरूले जानकारी दिएका छन्। तर विभिन्न क्षेत्रहरूले टिप्पणीका हिसाबले उहाँको अपेक्षा गरे अनुसार उपलब्धि हासिल नभएको बताएका छन्। अर्थमन्त्रीको निराश विदाई भएको, आर्थिक वृद्धि दर 60 वर्ष यताकै कमजोर देखिएको विज्ञहरूले विश्लेषण गरेका छन्। अब आम्दानी गुम्ने मात्र होइन, व्यवसाय नै ढल्ने स्थितिमा आउँछ, त्यसको सुधार देखिएन उनीहरूले भनेका छन्।
धेरै अपेक्षा थियो, तर नतिजा औसत रूपमा देखिएको नेपाली कांग्रेसका नेता पूर्व अर्थमन्त्री रामशरण महतले भन्नुभएको छ। श्वेतपत्र जारी गर्दा गल्ती भयो, राष्ट्रिय ऋण बढाउने काम मात्र भयो, जुन राम्रो भएन। त्यसैगरी अर्थविद डाक्टर विश्व पौडेलले अपेक्षा अनुसार काम गर्न नसकेको, राजस्व बढाउन ध्यान दिए पनि खर्च नबढेको, निजी क्षेत्रलाई उत्साहित गर्न नसकेको टिप्पणी गर्नुभएको छ। निजी क्षेत्रले पनि जुन रूपमा अपेक्षा गरिएको थियो त्यो रूपमा आफूहरूले परिणाम नपाएको टिप्पणी गरेका छन्। अर्थमन्त्री खतिवड़ाले भने अब विकासको अध्येता र अभियानकर्ता भएकाले सरकार बाहिर रहेर पनि आफू अर्थतन्त्रलाई सुधार्ने काममा निरन्तर लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकारले विद्यालय शिक्षामा वैकल्पिक पद्धतिबाट सिकेका सिकाइलाई मान्यता दिने गरी क्रेडिट गणना गर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण विद्यालयहरू सञ्चालन हुन नसकेपछि सरकारले होम स्कुलिङ, रेडियो शिक्षा, टेलिभिजन शिक्षण, अनलाइन कक्षा लगायतका वैकल्पिक सिकाइलाई मान्यता दिने गरी क्रेडिट गणना गर्ने भएको हो। सीआईएनसँग कुराकानी गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले भन्नुभयो, 4वटा पद्धतिको आधारमा जाने हुन्छ। पहिलो पाठ्य पुस्तक दिने र स्वयं सिक्ने सामग्रीहरू उपलब्ध गराउने, दोस्रो रेडियो र एफएमबाट पठन पाठन गर्ने, तेस्रो टेलिभिजन र केबल, र चौथो चाहिँ अनलाइन जहाँ इन्टरनेट विद्युतको सुविधा र उपकरणहरू छन्। यो 4वटा पद्धतिको आधारमा सबै विद्यार्थीहरूलाई कुनै न कुनै पद्धतिको आधारमा समेटेर जानुपर्छ। तर त्यो सबै पद्धति कुनै पद्धतिको अलि बढी प्रभावकारिता होला, कुनैको कम होला, त्यसले कसरी विद्यार्थीलाई समेट्न सक्ला त नि एकै हिसाबले? अब यो चाहिँ के हुन्छ भनेदेखि अब विश्वविद्यालयको सन्दर्भमा चाहिँ अनलाइनमा विकास भइराखेको छ, ग्रेजुएटको अलिकति तयारी गर्नुपर्छ। टेक्निकल एजुकेसनको सन्दर्भमा चाहिँ प्र्याक्टिकलमा अलिकति प्रब्लमहरू हुन सक्दछन्, त्यसको पनि चाहिँ नयाँ ढङ्गले सोचौँ भनिएको छ। माध्यमिक विद्यालय शिक्षाको कोणबाट हेर्दाखेरि चाहिँ अहिले हामीले एकातिर हामीसँग विकल्प छैन। यी 4वटा पद्धतिमध्ये जुन पद्धतिबाट हुन्छ विद्यार्थीले घरमा बसेर सिक्ने, त्यसलाई शिक्षकले चाहिँ होमवर्क दिने, त्यसको मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ परीक्षाको रूपमा चाहिँ मूल्याङ्कनमा जे गरिन्छ त्यही ढङ्गले यसलाई अगाडि बढाउने। अब अहिले हामीले पाठ्यभारहरू चाहिँ घटाएर यो वर्षको शैक्षिक सत्र सुनिश्चित गर्ने गरी अगाडि बढ्नुपर्छ भनेर भनेका छौँ। सङ्कटको बेलामा सामान्य ढङ्गले सोध्न मिल्दैन। दुर्गम ठाउँको विद्यार्थीलाई पनि छोड्नु भएन, त्यो ठाउँको विद्यार्थीलाई चाहिँ कसरी समेट्नुहुन्छ? मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीले पनि यही कुरालाई जोड दिनु भएको थियो। अहिले पहुँचमा नभएका गरिब, विपन्न, दुर्गम क्षेत्रका फरक क्षमता भएकाहरूको लागि कसरी समेट्ने भनेर चाहिँ एक्सन प्लान बनाउने भन्ने निर्देशन भएको छ। हामी छलफलको प्रक्रियामा छौँ। मैले सबै प्रकारका सामाजिक विकास मन्त्रीहरू, लोकल लेभलका सरकारहरूसँग पनि हामीले छलफल गर्यौँ। 3 तहको सरकारले छलफल गर्नुपर्छ, एक्सन प्लान बनाउनुपर्छ। बच्चा कहाँ छ, उसलाई कसरी सिकाउन सकिन्छ भनेर सृजना ढङ्गले खोजी गर्नुपर्छ, निक्लिन्छ बाटो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा व्यक्तिगत स्थायी लेखा नम्बर लिन अब कार्यालयसम्म जानु नपर्ने, अनलाइन मार्फतै प्यान नम्बर पाउने भन्ने कुरा मैले सुनिसकेपछि मैले प्यान नम्बरको लागि फर्म भरेको छु र उहाँले मलाई प्यान नम्बर पठाइदिनुहुन्छ भनेर भन्नुभएको छ अनलाइनमै। मलमा केही राहत मिल्दै सडक नभएका ठाउँमा सुरुक मार्ग बनाउने सरकारको निर्णय र सोही अनुसार बजेट विनियोजन लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईँकै हो, तपाईँका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँकै हो, अनि तपाईँका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईँको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बस्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बाल श्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापेका पत्र पत्रिकाका खबर। कान्तिपुर दैनिकले ढोरपाटन बाढी पहिरोमा बस्ती नसार्दा क्षति भएको खबर भित्री पृष्ठमा छापेको छ। ललितपुर स्थित पुल्चोक इन्जिनियरिङ क्याम्पसका विज्ञ र तत्कालीन जिल्ला भू संरक्षण कार्यालयले 5 वर्ष अघि ढोरपाटनको भुजी खोला जलाधार क्षेत्रको अध्ययन गरेका थिए। 72 को भूकम्प लगत्तै गरिएको उक्त अध्ययनको प्रतिवेदनमा जोखिम क्षेत्रका रूपमा पहिचान गरिएको क्षेत्रमा बुधबार राति बाढी पहिरो गएको छ र ठूलो जनधनको क्षति भएको छ। खोला किनारका कतिपय बस्ती सार्नुपर्ने अध्ययनको निष्कर्षमा सुझाइएको थियो। वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत शेरबहादुर श्रेष्ठले सुझाव दिए पनि कार्यान्वयन गर्ने निकाय अभावमा पूर्व सुरक्षा सतर्कताको कुनै काम हुन नसकेको बताउनुभयो। अहिले त्यति बेलाको प्रतिवेदनलाई अध्ययन गर्ने र जोखिम व्यवस्थापन गर्ने निकाय छैन। उहाँले भन्नुभयो, नगरपालिकाले चाहेको भए केही पहल गर्न सक्थ्यो, नत्र संघीय सरकारको पहल बिना ठूलो बस्ती सार्न सकिँदैन। उहाँले भन्नुभएको छ। गृहमन्त्री ढोरपाटनमा पुग्नु भएको छ र बाढी पीडितका घर सरकारले बनाउने उहाँले प्रतिबद्धता जनाउनु भएको खबर गोरखापत्र दैनिकले छापेको छ। हुम्लाका आगलागी पीडित राहत कुर्दै गरेको खबर पनि छापिएको छ। आगलागीबाट घर जलेपछि सर्केघाट गाउँपालिका 7 रोडीकोट स्थित ठूला गाउँका 60 वर्षीय दृष्टिविहीन मसिर जैसीको परिवारले आफन्तको घरमा शरण लिइरहेको छ। उहाँका छिमेकी जोखे जैसी पनि एक सरो लुगासहित आफन्तको गोठमा अहिले बसिरहनु भएको छ। आगलागी पीडित सरकारको राहत कुरेर बसिरहेका छन्। सबैजसो पत्रपत्रिकाहरूले वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने र त्यसका कोणसँग जोडिएका खबरहरूलाई विभिन्न दृष्टिकोणबाट छापेका छन्। कान्तिपुर दैनिक लेख्छ, जोखना हेर्दै प्रधानमन्त्री। नेकपा सचिवालय बैठक सुरु हुनु अघि बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली र उपाध्यक्ष वामदेव गौतम बीच केही बेर भलाकुसारी भयो। त्यो भलाकुसारीमा प्रधानमन्त्री ओलीले गौतमलाई मैले तपाईलाई नै राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गर्ने सोच बनाएको छु भनेर जानकारी दिनुभयो। तत्कालै गौतमले मेरो भोलि नै शपथ हुन्छ त भनेर प्रश्न गर्नुभयो। गौतमको यो प्रश्नमा ओलीको जवाब थियो, भोलि नै शपथ गराउँछु भन्ने त छैन, तर म तपाईलाई राष्ट्रिय सभामा पठाउँछु। ओली र गौतम बीचको यो संवादपछि नेकपा सचिवालयको बैठक बस्यो। बैठकमा पनि प्रधानमन्त्री ओलीले त्यही जानकारी गराउनु भयो र भन्नुभयो, मैले हाम्रो पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सोच बनाएको छु। प्रधानमन्त्रीको प्रस्तावलाई सचिवालयको बैठकले अनुमोदन गर्यो। गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय भयो। तर गौतम राष्ट्रिय सभा सदस्य कहिले बन्नुहुन्छ कुनै पनि टुङ्गो छैन। प्रधानमन्त्री विभिन्न कोणबाट छलफल गरिरहनु भएको छ। जोखाना हेर्दै हुनुहुन्छ। मन्त्री परिषद तत्काल पुनर्गठन हुने नहुने पनि अन्यल देखिएको छ। त्यही खबरलाई नागरिक दैनिकले लेख्छ, हार्नेलाई मन्त्री बनाउन संविधान बाधक। नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय लिएसँगै चुनाव हार्नेले मन्त्री बन्न सक्ने कि नसक्ने भन्दै संवैधानिक औचित्यको बहस सुरु भएको छ। एउटा नेताको लोकप्रियता र खुबी चुनावले नाप्छ। हाम्रो देशमा चुनाव हारेका कतिपय नेताले अर्को चुनाव कुर्न धैर्य राखेको देखिन्न। चुनाव हारे पनि चोर बाटोबाट पदमा पुग्न तछाड मछाड गरिरहेको देखिन्छ। गौतम राष्ट्रिय सभामा मनोनितको प्रस्तावसँगै मन्त्री बन्न संविधानले छेक्छ वा छेक्दैन भन्ने बहस चलेका बेला मन्त्री बन्न बाधक हुने कतिपयले टिप्पणी गरेका छन्। संविधानको धारा 78 को उपधारा 1 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै पनि व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने व्यवस्था
अवस्था रहेको छ। मन्त्री गृहकी अर्थ बन्नुहुन्छ गौतम भन्ने विषयमा पनि चर्चा चल्न थालेको छ। राजधानी दैनिकले कांग्रेसमा निर्वाचन विकेन्द्रीकरण गरौं भन्ने आवाज उठेको खबर पहिलो पृष्ठमा छापेको छ। कोरोनाका कारण पछिल्लो पटक संशोधित कार्यतालिकामा पनि महाधिवेशन नहुने अवस्था बन्दै गएपछि नेपाली कांग्रेस वृत्तमा महाधिवेशनलाई विकेन्द्रीकरण गर्न आवाज उठ्न थालेको छ। कांग्रेसले कोरोनाकै कारण केन्द्रको महाधिवेशन मिति बाहेकका तल्ला तहका अधिवेशनको कार्यतालिकालाई 2 पटक संशोधन गरिसकेको छ। पछिल्लो पटक संशोधन गरेको कार्यतालिका समेत कोरोनाका कारण प्रभावित भएपछि महाधिवेशनलाई विकेन्द्रीकरण गरेर भए पनि गरिनुपर्ने विकल्पमा आवाज उठ्न थालेको छ। सिटौला, निधि, शशाङ्क र थापाले यो प्रस्ताव गर्नुभएको हो। कान्तिपुर दैनिकले सजिलो छैन पौडेललाई शीर्षकमा कांग्रेस महाधिवेशनकै खबर छापेको छ। कांग्रेसका वरिष्ठ नेता पौडेल लामो समय पार्टीको आन्तरिक द्वन्द्वमा मध्यमार्गी भूमिकामा देखा पर्नुभयो। गुट उपगुटको राजनीतिबाट अलग हुन खोज्नुभयो। संस्थापन इतर समूहको नेता बने पनि उहाँको संगठनको आधार कमजोर छ। आगामी महाधिवेशनमा उम्मेद्वार बन्न पनि अरू शीर्ष नेताहरूको साथ र सहयोग रामचन्द्र पौडेललाई चाहिने देखिएको खबरमा टिप्पणी गरिएको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले महाधिवेशनको आचार संहिता र विधान विपरीत गठन गरिएका केन्द्रीय विभागहरू खारेज गर्न माग गरिरहेका बेला सभापति शेरबहादुर देउवाले 2 दिनमा थप 96 जनालाई मनोनयन गर्नुभएको खबर पनि छापिएको छ। र अन्नपूर्ण पोस्ट दैनिकले आइसोलेसनका एक्ला अभिभावक शीर्षकमा कोरोना संक्रमणकै प्रसङ्गलाई पहिलो पृष्ठमा छापेको छ। संक्रमितका सारथी शीर्षकमा जनकपुरबाट लेखिएको खबरमा सवारी एम्बुलेन्सका चालकहरूको खबर छापिएको छ। जो एम्बुलेन्सका चालकहरू निरन्तर संक्रमितहरूलाई बोकिरहेका छन्, उनीहरू बिरामी बोक्न तयार अवस्थामा भेटिरहेका बेला आफूलाई संक्रमित हुन्छ कि हुँदैन भन्ने भन्दा पनि संक्रमण भएकाहरूलाई ढिलो हुँदा कहिलेकाहीँ ज्यान जान्छ कि भन्ने चिन्ताले सताइरहेको बताउने गरेका छन्। बिरामी बोक्न ठिक्क परेका चालकहरूको तस्बिरसहित खबर छापेको छ। आफन्त पनि मलामी पनि शीर्षकको अर्को खबर छ। कोरोना संक्रमणको सब व्यवस्थापनका लागि नेपाली सेनाका विभिन्न गणका सिपाहीहरू खटिरहेका छन्। उनीहरू अहिले आफन्त पनि बनिरहेका छन्, मलामी पनि बनिरहेका छन्। नयाँ पत्रिका दैनिकले त्रिविका सह प्राध्यापक कांग्रेसका केन्द्रीय कार्यालयका सचिव शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक नै कांग्रेसको पार्टी कार्यालयका कर्मचारीका रूपमा काम गरेको पाइएको छ। कांग्रेस कार्यालयका मुख्य सचिव पछिको वरियतामा रहेको सचिव पदमा पाटन क्याम्पसका प्रदीप प्राजुली सहप्राध्यापक हुनुहुन्छ र उहाँले त्यो जिम्मेवारी पनि सम्हालेको पाइएको छ। त्यस्तो गर्न पाइँदैन, तर कांग्रेसको कार्यालयको जिम्मेवारी उहाँले त्यही ढङ्गले सम्हालिरहनु भएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। राष्ट्रव्यापी लकडाउनको अन्तपछि तयार पारिएको कोरोनाको यो 23औं क्याप्सुल हो। आजको क्याप्सुलमा 5वटा डोजहरू छन्। आजको कोरोना क्याप्सुल होम आइसोलेसनमा बसेर कोभिड-19 को संक्रमणलाई परास्त गरेकी वीरगञ्ज महानगरपालिकाकी 30 वर्षीय एक महिलाका अनुभवमा आधारित छन्। कोरोना क्याप्सुलको आजको पहिलो डोज कोरोना संक्रमण देखिएपछि अस्पतालमा नबसी किन होम आइसोलेसनमै बस्ने भन्ने विषयमा। हस्पिटलमा पनि मेरो आफ्नो मान्छेहरू पनि जानु भएको थियो, उहाँहरूलाई राम्रो केयर नभएको भएर मेरो सोच चाहिँ म होम आइसोलेसनमै बस्छु भन्ने सोच बनाएँ। होम आइसोलेसनमा बस्दा पनि डाक्टरहरूको निगरानी रहिरहेर बसिरहेको थिएँ। म आफ्नो सबै सतर्कतापूर्वक म घरमा होम आइसोलेसनमा 24 दिनसम्म बसेँ। आजको दोस्रो क्याप्सुल खान, बस्न, धारा र पाइखानाको प्रयोगका विषयमा। एउटा फ्ल्याट नै खाली थियो मेरो घरको, फ्ल्याटमै तल बसेँ। मेरो फ्यामिलीहरूले अर्को युज गर्नुभयो, मैले आफ्नो खुट्टै युज गरेँ। खाना चाहिँ मेरो फ्यामिलीहरूले बनाएर मलाई मेरो आफ्नो पर्सनल भाँडाहरूमा ल्याएर खनाइदिनुहुन्थ्यो। गेटमा भाँडा राखिदिन्थ्यो, टाढाबाट उहाँहरूले खनाएर दिनुहुन्थ्यो। कोरोना क्याप्सुलको आजको तेस्रो डोज होम आइसोलेसनमा बस्दाका सजिला र अप्ठ्याराहरू बारे। गाह्रो त अब अभियसली नै गाह्रो हुन्छ, किनभने एउटा बन्द कोठामा बस्नु पर्दाखेरि त्यही पनि 20 दिनसम्म बस्नु पर्दा धेरै नै गाह्रो भयो। तर सहज चाहिँ मेरो फ्यामिलीहरूले मलाई एक्सेप्ट गर्नु भएको थियो कि यो कोरोना भन्ने कुनै महामारी र यो आफैले गर्दाखेरि ल्याएको रोग चाहिँ होइन। प्लस डक्टरहरूको पनि राम्रै भयो, चित्त कस्तो छ भनेर। फेरि आफन्तजनहरूले पनि नआत्तिनु भनेर र म आत्तिएको थिएन, दृढ विश्वास थियो मलाई केही पनि भएको छैन र यो मैले लिएर आएको रोग पनि होइन। अब आजको चौथो डोज होम आइसोलेसनमा बस्दा स्वास्थ्य सेवा के कसरी पाइँदो रहेछ भन्ने विषयमा। पहिला चाहिँ सुरुमा एकदम लक्षणहरू ज्वरो आउने, खोकी लाग्ने सबै भएको थियो। पछि चाहिँ मलाई उहाँहरूको सल्लाह अनुसार औषधि खानु भनेर उहाँहरू आउनु भएको थियो होइन, डक्टरमा सुरुको दिनमा। अनि उहाँहरूले भने बमोजिम औषधिहरू परिवारको सदस्यहरूलाई लिन पठाएर औषधिहरू पनि खाइरहेको थिएँ। अनि प्लस
घरेलु उपचारहरू पनि जस्तै गुर्जो, कागती, तुलसीको पात, पारिजातको पात, मरिच, ज्वानो, अदुवा, बेसार, दालचिनी सबै मिलाएर पानी पकाएर काँडाहरू खाइराखेँ 5 बिहान, अनि तातो पानीहरू छिनछिनमा खाएँ। अनि त्यस्तो गर्दाखेरि अहिले चाहिँ म नर्मल छु। मनोबल घटाउनु हुँदैन, मनोबल उच्च राख्यो भने केही पनि हुँदैन, यो रोग केही पनि होइन। कोरोना क्याप्सुलको आजको अन्तिम तथा 5औं डोज एकान्तवासमा के गरेर दिन बिताउने र के नगर्ने भन्ने विषयमा अब इन्टरनेटको जमाना भएको भएर इन्टरनेट हेरेरै दिन बिताउनु, इन्टरनेट भयो, टिभी भयो, अनि त्यो स्याडहरू कुरा जस्तो दुःखी कुराहरू केही पनि नसुन्ने। अनि एउटा कमेडी सोहरू पनि छ, कमेडी सोहरू पनि हेर्न सकिन्छ। अनि न्युजहरू हल्का फुल्का हेर्ने। धेरै अब यो हुन्छ नि अलिकति मृत्यु भएको यताउति सुन्दाखेरि अलि मनमा चाहिँ अलि आफू कोरोना भएको भएर कोरोनाले यो मऱ्यो त्यो मऱ्यो यस्तो भयो भनेर त्यस्तो न्युजहरू नसुन्न आग्रह गर्छु, किनभने मनोबल घट्दो रहेछ त्यसले सुन्दा। हाँस्ने जस्तो अब कमेडी सोहरू पनि धेरै छ, नेपालमा पनि छ, नभए इन्डियन पनि छ, त्यो पनि हेर्न सकिन्छ। अनि फिल्महरू हेर्न सकिन्छ। त्यस्तो अब घरमा बसेर अब अहिले बाहिर जाने सिचुएसन त त्यो हुँदैन, बाहिर जान सकिँदैन। त घर रुममा बसेर अब टिभी एभाइलेबल गर्नको लागि फ्यामिलीहरूलाई आग्रह गर्छु, किनभने ऊ त अब जो बिरामी छ सङ्क्रमित भएर उसले केही पनि गर्न सक्दैन। तर फ्यामिलीहरूले अनि टिभीहरू अनि इन्टरनेटको सुविधाहरू त्यो गर्न सक्छ, किनभने उसले भित्र बसेर त उसले केही गर्न सक्दैन। एकदम मनोबल उच्च राख्ने यो घरेलु उपाय चाहिँ जस्तो अब हामीहरूको घरमा तुलसीको पात, पारिजात, गुर्जोहरू लगभग ज्वानोहरू यिनीहरू हाम्रो घरमा, अदुवा, बेसार, मरिच, दालचिनी घरमा लगभग सबैको घरमा हुन्छ। यो कुराहरू पानीहरू पकाएर एकदम पानी मात्रा चाहिँ एकदम बढाउनु पर्यो, पानीको मात्रा एकदम बढाउनु पर्यो शरीरमा। अनि केही पनि होइन, झोल कुराहरू खाने, फलफुल खाने, अनि त्यसपछि आफू चाहिँ कस्तो छु भन्ने त्यही सुने। त्यस्तो गऱ्यो भने केही पनि हुँदैन, केही होइन, रोगै होइन क्या। एउटा यस्तो भयो कि हाम्रो नेपालमा चाहिँ आतङ्कित भन्ने क्या मान्छेहरू, कुनै लाग्ने बित्तिकै मरिन्छ। बाहिरको देशको देख्दाखेरि मान्छेहरू आतङ्कित भयो, तर कुनै शरीरमा रोग छैन भने त्यस्तो मान्छेलाई कोरोना लाग्यो भने केही पनि हुँदैन। घरको एकान्तवासमा बसेर कोरोना संक्रमणबाट निको हुने अनुभवमा आधारित सल्लाहका आजका सबै डोजका लागि हाम्रा अतिथिलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशका खबर। विश्वका ठूला अर्थतन्त्र भएका देशहरूको संगठन G20 का विदेश मन्त्रीहरूले आफ्ना सीमाहरूलाई खुला गर्नुपर्ने बताएका छन्। विश्वमा कोरोना भाइरसका कारण उत्पन्न भएको आर्थिक मन्दीको परिस्थितिलाई विचार गरेर G20 मा आबद्ध देशहरूले आफ्ना सीमानाहरू खोल्नुपर्ने बताएका हुन्। साउदी अरबियाद्वारा आयोजना गरिएको भर्चुअल बैठकमा ती देशहरूले त्यो विषयमा जोड दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भने कोभिड-19 संक्रमणको नियन्त्रणका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्ने विषयमा सोच्न G20 राष्ट्रका सदस्यहरूलाई आग्रह गर्नुभएको छ। यो महामारीको नियन्त्रणका लागि ठोस कार्यक्रमहरू ल्याउन र त्यसै अनुसारको योजना बनाउन पनि उहाँले भन्नुभएको छ। अब खेल खबर। स्पेनिश क्लब बार्सिलोनाका कप्तान लियोनेल मेसी क्याम्प नाउमै बस्नुहुने भएको छ। फुटबलको वेबसाइट goal.com सँगको अन्तर्वार्तामा मेसीले आफू क्लबमै बस्ने बताउनु भएको हो। यसअघि मेसीले बार्सिलोनालाई पत्र लेख्दै आफूले क्लब छोड्ने बताउनु भएको थियो। र सन् 2030 को एसियाली खेलकुद प्रतियोगिता आयोजनामा दाबी पेश गरेको कतारले खेलको आधिकारिक लोगो र नारा सार्वजनिक गरेको छ। सन् 2022 को विश्वकप फुटबलको आयोजना गर्ने तयारी गरेको कतारले 2030 को 21औं एसियाली खेलकुद प्रतियोगिता राजधानी शहर दोहाले गर्ने दाबी यसअघि नै गरिसकेको छ। साझा खबरमा अब पेन लिन सजिलो पार्ने गरी सरकारले ल्याएको नीतिको प्रसंग। सरकारले अनलाइनबाटै व्यक्तिगत लेखा नम्बर अथवा पेन लिन सकिने व्यवस्था गरेको छ। यो सँगै व्यक्तिगत स्थायी लेखा नम्बर लिन अब कार्यालयसम्म जानुपर्ने बाध्यताको अन्त्य भएको छ। बानेश्वर स्थित ASG आँखा अस्पतालमा कार्यरत आर्जु महरालाई तलब लिनका लागि स्थायी लेखा नम्बर जरुरी पर्यो। तर कोरोनाको डरका बीचमा कर कार्यालय पुगेर प्यान नम्बर लिनुभयो। हाम्रो हस्पिटलले सेलरी वितरण गर्नको लागि चाहिँ प्यान नम्बरको आवश्यकता पर्छ भनेर हामीलाई जानकारी गराउनु भयो। अब यस्तो अवस्थामा कसरी प्यान नम्बर लिने होला भनेर तनाव भइरहेको थियो। त्यही बेला चाहिँ अब हामीले अनलाइन फर्म भरेर कार्ड लिनको लागि चाहिँ अफिसै जानु पर्यो। तर कैलालीका मनमाया रोक्कालाई भने महराको जस्तो समस्या झेल्नु नपर्ने भएको छ। कोरोना महामारीकै बीचमा एक निजी व्यावसायिक कम्पनीमा काम गर्ने अवसर पाउनुभएका उहाँले
अब अनलाइनबाटै प्यान नम्बर लिएर 3 महिनाको एकैपटक तलब लिनुहुन्छ। कोरोना यस्तो समयमा चाहिँ प्यान नम्बर लिन गाह्रो हुन्छ भनेर म छुट्टै तनावमा थिएँ, तर अनलाइन मार्फतै प्यान नम्बर पाउने भन्ने कुरा मैले सुनिसकेपछि मैले प्यान नम्बरको लागि फर्म भरेको छु र उहाँले मलाई प्यान नम्बर पठाइदिनुहुन्छ भनेर भन्नुभएको छ अनलाइनमै। अनलाइनबाटै प्यान नम्बर लिन पाइने भएपछि प्यान नलिएका तर लिनै पर्ने बाध्यता भएकालाई अब घरबाटै लिन सकिने भएपछि सहज हुने भएको छ। उद्योग वाणिज्य महासङ्घको रोजगारदाता परिषदका सदस्य समेत रहनुभएका महिला उद्यमी व्यवसायी महासङ्घका अध्यक्ष रिता सीमा यसबाट धेरै उद्यमीलाई लाभ हुने बताउनुहुन्छ। अब यो त एकदम सहज भयो, कोरोना पेन्डेमिकको बेलामा पनि यस्तो एउटा सुविधा चाहिँ पाएकोमा चाहिँ सबैजना त खुसी नै हुन्छन् नि, होइन? कोरोना महामारीको समयमा कार्यालयमा गएर प्यान नम्बर लिन नसक्ने भएपछि आन्तरिक राजस्व विभागले भदौ 17 गतेबाट अनलाइनबाटै सेवा दिने व्यवस्था गरेको हो। विभागका उपमहानिर्देशक मुक्ति पाण्डेका अनुसार यसका लागि सरकारको आधिकारिक नागरिक मोबाइल एप्स मार्फत र आन्तरिक राजस्व विभागको वेबसाइट ird.gov.np मार्फत आवेदन दिन सकिनेछ। त्यो लगइन र पासवर्ड उसले जुन सिस्टममा इन्ट्री गरेर ल्या हुन्छ त्यसमा खोल्दाखेरिमा एउटा इन्फर्मेसन जान्छ, तपाईँको यति नम्बरको रेजिस्ट्रेसन भयो, तपाईँलाई 70 प्रमाणपत्र चाहियो भने आफ्नो अनुकूलले चाहिँ नागरिकता प्रमाणपत्र लिएर सम्बन्धित कार्यालयमा जानु होला भनेर मेसेज आउँछ, होइन? उसको नम्बर त्यही नै रहन्छ। उसलाई चाहिँ भोलि चाहिँ प्रमाणपत्र एउटा चाहिँ कार्ड लिन्छु भन्ने भयो भने मात्रै कार्यालयमा जान्छ क्या आफ्नो अनुकूलले। तत्काल चाहिँ पान नम्बर जस्तो अहिले चाहिँ पान नम्बर नभइकन केही काम रोकिन्न, उसको नम्बर चाहिँ त्यहाँ डिस्प्ले भएर आउँछ। लेखा नम्बर पाए पनि प्रमाणपत्र लिन सक्कली नागरिकता सहित कर कार्यालयमा जानुपर्नेछ। कोरोना काल सकिएपछि गए पनि हुनेछ। विभागको तथ्याङ्क अनुसार अहिलेसम्म प्यान नम्बर लिनेको संख्या 34 लाख पुगेको छ, जसमा 20 लाख व्यक्तिगत प्यान नम्बर लिनेको संख्या छ भने बाँकी 14 लाख व्यावसायिक प्यान नम्बर प्रयोगकर्ता छन्। केशव भुल, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण निरन्तर बढ्दो तथ्याङ्क अनुसार काठमाडौँमा समुदाय स्तरमै विस्तार, बागलुङको ढोरपाटनमा बाढी पहिरो, बस्ती नसार्दा क्षति, प्रभावितका घर सरकारले बनाउने गृहमन्त्रीको घोषणा। अर्थमन्त्री खतिवड़ाको राजीनामा, 7 क्षेत्रमा 45 उपलब्धि हासिल गरेको मन्त्री परिषदलाई लिखित जानकारी, गौतमलाई राष्ट्रिय सभामा पठाउन जोखाना हेर्दै प्रधानमन्त्री। वैकल्पिक सिकाइ पद्धतिलाई मान्यता दिने सरकारको निर्णय, मलमा केही राहत मिल्दै, सडक नभएका ठाउँमा सुरुङ मार्गलाई बजेट। कोरोना नियन्त्रणका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्ने विषयमा सोच्न G20 का सदस्य राष्ट्रहरूलाई राष्ट्रसङ्घका महासचिवको आग्रह, आफ्ना सीमाहरूलाई खुल्ला गर्नुपर्ने विषयमा विदेश मन्त्रीहरूको जोड। र